इम्पोर्टेन्ट खाले क्वेश्चन हो। यसमा के गरेछ धेरै मतलब धेरै भाषाहरू झुक्ने गर्छ। किनकि यसमा दुईवटा पिण्ड त दिएछ तर के दिएछ चित्रमा यसमा हेर त यो के भनेछ दिएको चित्र अध्ययन गरी गोलाकार पिण्डहरूको बीचको गुरुत्वाकर्षण बल पत्ता लगा। यसमा त पाका भयो कि हामी गुरुत्वाकर्षण बल F निकाल्नु छ। F निकाल्नका लागि हामीलाई सूत्र पनि थाहा हुनु पर्यो। दुईवटा पिण्ड दिएछ, दुईवटा त छ, त दुईवटा छ भने त फर्स्टमा हामी के गर्ने एक वस्तुको पिण्ड, ठीक छ, एक वस्तुको पिण्ड M1। अब M1 कसलाई मान्ने मानौ म यसलाई मान्यो, तपाईको इच्छा यसलाई माना अथवा यसलाई, म मानौ सुरुदेखि मान्यो। त यो कति केजी भनेछ 100 केजी। ल अब अर्को वस्तुको पिण्ड, अर्को वस्तुको पिण्ड M2 कति हुनु पर्यो र यसको माने। अब ये M1 यो लियो त M2 के छ यो, त M2 के छ 200 केजी। ल अब दुई वस्तु बीचको दूरी, त दूरी हेर्दाखेरि यहाँ त हाम्रो कति रहेछ 5 मिटर, तर यहाँ कति छ 14 मिटर। रेडियसलाई मात्र हामी दूरी भने थियो, तर यहाँ डायमिटर छ। त डायमिटरमा त्यो फर्स्ट जुन फर्मुला वाला भिडियो छ त्यसमा हामी के भने थियो डायमिटरलाई यदि 2 ले भागा गरिदियो भने केमा आइहाल्छ रेडियस। त यसको रेडियस र यसको रेडियस मजाले जोड्न मिलिहाल्छ किनकि दुवैको रेडियस जोड्दा दूरी जोड्नु पर्छ हैन। दुई वस्तु बीचको दूरी केबाट संकेत गरिरहेको थियो डी बाट, कति छ रे 5 मिटर प्लस, अब प्लस कति छ 14 छ, त यो डायमिटरमा छ राजा, यो डायमिटरमा छ, यसलाई 2 ले भाग गरिदिनु त यो के हुन्छ 5 मिटर प्लस 7 दुना 14, 7 मिटर 5 7 12 मिटर भयो। अब के भनिरहेछ गुरुत्वाकर्षण बल, त यसमा हामीलाई के थाहा हुनु पर्यो ग्रेभिटेशनल कांस्टेंट ग्रेविटेशनल कांस्टेंट ठुलो जी को मान 6.67 इंटू 10⁻⁻11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यति त थाहा छ हामीहरुलाई। के निकाल्नु छ रे ग्रेविटेशनल फोर्स, के निकाल्नु छ ग्रेविटेशनल फोर्स गुरुत्वाकर्षण बल F equal to थाहा छैन। त we have हामीलाई थाहा, हामीसँग थियो के थियो रे F equal to ठुलो G M1 into M2 छ। एउटा वस्तु दुईवटा वस्तु छ, यसमा त दुईवटा वस्तु वाला लगाइदिनु बाइ d स्क्वायर, अथवा d गर अथवा r गर फरक पर्दैन। अब यसको मान राखिदिने, मान राख्दाखेरि के हुन्छ हाम्रो मान F equal to मान राखौ यसको 6.67 into 10⁻⁻11 into अब M1 को मान कितना छ 100, M2 को मान कति छ 200। अब तल के छ अब 12 छ त 12 को स्क्वायर गरिदिने। अब माथि के भइहाल्यो हाम्रो ल माथि हाम्रो के भयो 6.67 into 10⁻⁻11 into 2 into 10⁻⁴। ठीक छ। तल कति भयो हाम्रो तल भइहाल्यो 144 12 पर है 144। आप क्याल्कुलेट गर्दाखेरि यता हेर त यसलाई के गर्ने यो 12 और 144 छ त यो 6 छ पहिला 10 10 वाला लेखिदिनु हेर त यो 6.67
6.67 इंटू 10 टू 6.67 छ तो 10 वाला एक ठाउँमा राखिदियो तो 6.67 यो तो अंक वाला छ तो 2 10 वाला कहाँ छ -11 इंटू 10 टू द पावर 4 बाई 144। ठीक छ यति गर्दा पनि फरक परेन। ल अब के छ हाम्रो यसलाई 6.627 लाई 6.67 लाई 2 सँग इन्टु गरिदिने त 6.67 इन्टु 2 त कति आउँछ 13.34। अब यो 10 छ 10 को अब के हुन्छ प्लस भइहाल्छ त 10 के ऊपर -11 आ यो 4 यता प्लस हुन्छ पहिलादेखि माइनस यो के भइहाल्यो हाम्रो प्लस तल के छ 144 के हुन्छ 144। अब हेर त यो 113.34 इन्टु 10 टू के पावर कति थियो रे अब 11 बाट 4 घटाइदे मतलब कि -11 बाट कितना +4 बाट तो कितना हुन्छ -7 माइनस कति हुन्छ रे 7 बटे 144। ल अब यसमा के गर्ने 13.64 भागे 144 त कति हुन्छ हाम्रो 9.26 इंटू 10 टू के पावर कति थियो -7 प्लस माइनस फेरि 2 तो 9.26 इंटू 10 टू के पावर 9। अब फोर्स थियो तो फोर्स में न्यूटन यतिकै आंसर भइहाल्छ। अर्को क्वेशन यदि नेपालबाट चन्द्रमाको दूरी 3 इंटू 10 टू के पावर 5 किलोमीटर छ र चन्द्रमाको पिण्ड 7 इंटू 10 टू के पावर 22 केजी हो भने हाम्रो नदी मतलब नेपाल को नदी में प्रत्येक किलो 1 ग्राम को पानी ले कति बलले तानिरहेछ। ठीक छ अब देखा अब हामीलाई ग्राभिटी को महसुस कब हुन्छ ठुलो पिण्ड हुँदाखेरि के हुन्छ हामी ग्राभिटी को महसुस हुन्छ जसरी समुद्र को सतहमा एकैचोटी माथिबाट प्लेन गइरहेछ अब त्यतिखेर समुद्र एकैचोटी पानी माथि जाँदाखेरि धब्ब तल झर्दाखेरि समुद्र को सतहमा के भइहाल्छ ग्राभिटी तानिरहेछ त तानिरहेछ भने त्यतिबेर के हुन्छ प्लेन माथि हुन्छ त्यो तल झरिहाल्छ किनकि त्यहाँ ठुलो धेरै दूरमा छ त्यहाँको मास त धेरै छ त मासको कारणले के हुन्छ धेरै मासले त्यसलाई एट्र्याक्सन तानिलिन्छ यसरी हामीलाई थाहा लाग्दैन कि तानिरहेछ। नेपालबाट चन्द्रमाको दूरी मतलब मून को दूरी नेपालबाट 3 इंटू 10 टू के पावर 5 किलोमीटर छ। ठीक छ त्यसमा चन्द्रमाको कितना भारी छ रे चन्द्रमाको मास 7 इंटू 10 टू के पावर 22 केजी। अब हाम्रो नदीहरू प्रत्येक किलो 1 किलो पानी ग्राम कितना तानिरहेछ अब नदी सानो ठुलो त्यसलाई न अब प्रत्येक किलोग्राम पहिला हामीलाई जानु पर्छ दिएछ के त यसमा के लेख्ने सोलुसन। ल सोलुसन में के गर्ने फर्स्ट में हामीलाई के दिएछ चन्द्रमाको दूरी त चन्द्रमाको दूरी लेखिदिने अथवा चन्द्रमाको पिण्ड लेखिदिने के लेखिदिने चन्द्रमाको पिण्ड छ पिण्ड दिएछ मजाले दिएछ त पिण्ड के भयो त्यो ग्रह को पिण्ड न हो चन्द्रमा त चन्द्रमा को पिण्डलाई ग्रहलाई के रे कैपिटल यम ले जनाउने त ग्रह कति छ 7 इंटू 10 टू के पावर 22 केजी यति त छ। अब के भनिरहेछ चन्द्रमा को दूरी त चन्द्रमा को दूरी लेख नेपालबाट चन्द्रमा को दूरी त चन्द्रमा को दूरी के छ d 3 इंटू 10 टू के पावर 5 किलोमीटर। यो किलोमीटर लाई जहिले पनि हामी केमा लगाउनु पर्छ रे मीटर में
तो किलोमीटर से यसलाई 1000 ले इंटू गरिदिने। ठीक छ 5 में के जोडिदिने 3 तो के भइहाल्छ 3 इंटू 10⁸ मीटर यति तो भयो। अब प्रत्येक किलोग्राम पानी तो पानी के छ पानी को पिंड पानी को पिंड के छ प्रत्येक किलोग्राम m1 = 1 kg भयो नि। ल ग्रेविटेशनल कांस्टेंस ठुलो जी इक्वल टू कति हुन्छ रे 6.67 इंटू 10⁻11 न्यूटन मीटर स्क्वायर पर kg स्क्वायर यति त छ। यसमा कुनै कन्फ्युजन छैन। अब यहाँ हेर्दाखेरि हामीलाई के भनिरहेछ प्रत्येक बल भनिरहेछ बल फोर्स भनिरहेछ फोर्स राजा हो फोर्स भनिरहेछ फोर्स बल निकाल्नु छ हामीलाई के निकाल्नु छ रे बल F = थाहा छैन। तो F = हामीलाई जब थाहा छैन भने त हामीलाई एउटा फर्मुला त थाहा थियो we have अब देखा फर्मुला के थियो F = g ठुलो g ठुलो m m/d²। यो फर्मुला थियो मान कति छ हाम्रो 6.67 इंटू 10⁻11। अब m कैपिटल m को मान कति छ कैपिटल m को मान 7 इंटू 10⁻22। अब स्मॉल m को मान कति छ 1 प्रत्येक किलोग्राम भनिरहेछ त 1 बाई अब d कति छ रे 3 इंटू 10⁸ को होल स्क्वायर यति गर्दा फरक परेन। अब हामी के सिखे थियो यो जुन अंक वाला छ एक ठाउँमा गरिदिने त अंक वालालाई एक ठाउँमा 11 यो 10 छ त 10 लाई के गरिदिने प्लस 22 10 एक ठाउँमा गरेर गरिदिने। अब त्यसपछि 3 3 जा 9 इंटू 10⁸ छ त 8 दूना 16। अब क्याल्कुलेट गर्ने ल क्याल्कुलेट के गर्ने 6.67 इंटू 7 6.67 इंटू 7 त कति आउँछ 47.69 इंटू अब देखा 11 में से 22 गेल तो देखा 22 में से 11 ज़्यादा ही तो प्लस बना तो एक से ये प्लस छ तो प्लस भने यो ठुलो छ तो यसबाट के घटाउनु पर्छ -11 तो 22 बाट 11 जाँदाखेरि हाम्रो के भइहाल्छ 11 त्यसपछि यहाँ 9 यहाँ के थियो रे 16 यहाँ प्लस छ। अब यसलाई माथि भेजिदियो तो माथि जाँदाखेरि के भइहाल्छ हाम्रो माइनस भइहाल्छ 11 यो 16 छ माथि जाँदा कति माइनस। अब यसलाई 9 अब 46 बाट 9 गरिदेऊ तो कति भइहाल्छ हाम्रो 5.118 10⁻। अब 11 बाट 16 घटाउँदा हाम्रो कति भइहाल्छ 11 बाट 16 घटाउँदा हाम्रो लगभग 5 -5। अब फोर्स नापिरहेको थियो त यो न्यूटन यतिकै हाम्रो एन्सर। प्रत्येक किलोग्राम कति तानिरहेछ रे 5.18 इंटू 10⁻⁻5 न्यूटन प्रत्येक किलोग्राम पानी हाम्रो नदीहरू के गरिरहेछ जुन चन्द्रमा छ आफूतिर घिचिरहेछ चन्द्रमालाई। ल अब नेक्स्ट न्यूमेरिकल चान्सेस वाली यही हो। ल पृथ्वी को अर्ध व्यास ठीक छ पृथ्वी को अर्ध व्यास दिएछ 6.4 इंटू 10⁻6 मीटर र सागर माथा को ऊंचाई 8848 मीटर छ ठीक छ 8848 मीटर रहेछ। यदि पृथ्वी को टुप्पो
सतह में गुरुत्व प्रवेग देख पृथ्वी को गुरुत्व प्रवेग जी को मान दिए 9.8 मीटर पर सेकेंड स्क्वायर भने सागर माथा को टुप्पो में गुरुत्व प्रवेग को मान कति हुन्छ र 25 केजी पिंड भएको तौल सागर माथा को टुप्पो में कति हुन्छ। यता सुन यो दुईवटा क्वेशन छ। यहाँदेखि हाम्रो क्वेशन को अर्कै मोड आयो। यहाँसम्म क्वेशन एउटा हो, यहाँ जब 25 केजी भनिरहेछ अर्कै माग गरिरहेछ। यसमा गर्ने के ठीक छ त जे पहिला दिएछ त्यो पहिला लेख्ने त्यसपछि हामी गर्ने। ल के दिएछ हामीलाई पहिला पृथ्वी को अर्धव्यास दिएछ। सोलुसन पृथ्वी को अर्धव्यास पृथ्वी को अर्धव्यास मतलब आर दिएछ कति दिएछ रे 6.4 इंटू 10 टू के पावर 6 मीटर ठीक छ। त्यसपछि सगरमाथा को ऊंचाई के छ रे सगरमाथा को ऊंचाई सगरमाथा को ऊंचाई कति दिएछ यहाँ 48 मीटर दिएछ। त्यसपछि के भनेछ ती गुरुत्व प्रवेग छ त गुरुत्व प्रवेग लेखिदिने। पृथ्वी में छ पृथ्वी को गुरुत्व प्रवेग पृथ्वी को गुरुत्व प्रवेग भयो। पृथ्वी को गुरुत्व प्रवेग जी को मान कति दिएछ जी को मान 9.8 मीटर पर सेकेंड स्क्वायर ठीक छ। त्यसपछि के भनेछ गुरुत्व प्रवेग फेरि देख गुरुत्व प्रवेग दिएछ यसको गुरुत्व टुप्पो में देख सगरमाथा को टुप्पो में सगरमाथा को टुप्पो में गुरुत्व प्रवेग अब जी ड्यास भनिरहेछ ठीक छ यो थाहा छैन। अब के भनेछ वस्तु को पिंड दिइहालेछ ठीक छ। वस्तु को पिंड यम के छ हाम्रो 25 केजी के भनिरहेछ त्यसको तौल। अब वस्तु को तौल पनि सोधिरहेछ वस्तु को तौल डब्लु कति छ ठीक छ। तो डब्लु को लागि हाम्रो के चाहियो एम जी त एम छ त निकाल्नु के यो जी सँग इन्टु नगर्ने हामीलाई नयाँ जी को माग गरेछ त पहिला हामी जी को नाम के निकाल्ने रे जी को मान निकाल्ने। त हामीलाई थाहा छ जी ड्यास को फर्मुला थाहा छ रे वी हैव हामीलाई थाहा छ जी ड्यास को फर्मुला जी ड्यास इक्वल टू आर बाई आर प्लस एच को होल स्क्वायर इंटू जी यही न थियो फर्मुला। अब फर्मुला में राखिदेऊ पर्दबाट आइहाल्छ। ल फर्मुला में राख्दाखेरि ल जी ड्यास के छ जी ड्यास पछि आर कति छ 6.4 इंटू 10 टू के पावर 6 बाई कति छ रे 6.4 इंटू 10 टू के पावर 6 प्लस यंच कति छ 48 को होल स्क्वायर इंटू 9.8 त्यसपछि यसलाई गरिदिने। अब माथि को माथि गर्दा फरक यो पॉइंट हो 10 टू के पावर 6 तल जोडिदिने। जोड्दाखेरि अब यो र योलाई जोडिदिने 6.10 टू के पावर 6 प्लस 48 48 त कति भइरहेछ हाम्रो 64,08848 यति को होल स्क्वायर इंटू 9.8। अब हाम्रो के छ वैज्ञानिक संख्या में लेख्नु छ त्यसलाई वैज्ञानिक संख्या में लेखिदिने।
6.4088 10 to the power 6 6.4088 10 to the power 6 कसरी 1 2 3 4 5 6। अब यहाँदेखि दशमलवमा लग्यो, दशमलव लगेपछि यो भइहाल्छ। ल अब यसपछि के गर्ने दिने 9.8। अब यो 6 10 10 त कटिरहेछ, के दिने भागा गरिदिने। यसमा भाग डाइरेक्ट गर्दा पनि मिल्छ। त 6.4 भागे 6.4088 को होल स्क्वायर इन्टु 9.8 यति गर्दा त मिल्छ, मजाले मिल्छ। त 6.4 भागे 6.4088 त के हुन्छ हाम्रो 0.99 को होल स्क्वायर इन्टु 0.99 को होल स्क्वायर इन्टु 9.8। अब यसलाई फेरि गर्दाखेरि के हुन्छ, यसको स्क्वायर गर्दा 0.99 को होल स्क्वायर गर्दाखेरि के भइहाल्छ हाम्रो, यसलाई होल स्क्वायर गर्दा यसलाई खोल्दाखेरि के भयो, अब यसलाई होल गर्दाखेरि 0.9801 इन्टु 9.8। अब यसलाई फेरि इन्टु गरिदिने 9.8। त यो कति आयो हाम्रो जी ड्यास को मान हाम्रो कति आइहाल्यो, जी ड्यास को मान हाम्रो कति आयो 9.60 मिटर पर सेकेन्ड। 0 मिटर पर सेकेन्ड स्क्वायर, 0 मिटर पर सेकेन्ड। अब जी ड्यास को मान आयो, हामीलाई तौल निकाल्नलाई सोधेछ। यो हाम्रो 25 छ, त वेट तौल इक्वल टु हाम्रो हुन्छ, तौल इक्वल टु हुन्छ mg ड्यास। त हाम्रो तौल कति रहेछ हाम्रो 25, यम कितना छ 25 इन्टु 9.60 इन्टु 25। ल यो कति भएछ हाम्रो तौल 240.12 न्यूटन। यतिकै एन्सर हाम्रो फोर्थ च्याप्टर को सकिहाल्यो। यदि तपाईहरुलाई समस्या छ भने हाम्रो कमेन्ट बक्समा एसएमएस गर्दा पनि हुन्छ।